उद्धारकर्ता येशू प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई आजको यो सर्वे क्लासमा स्वागत साथै जय मसीह। परमेश्वर भलो हुनुहुन्छ र उहाँको दया र उहाँको करुणा हाम्रो निम्ति सदैव उहाँले बनाइराख्नु भएको छ। आज फेरि उहाँले हामीलाई यो अवसर दिनुभयो, हामी यो बाइबल सर्वेमा अगाडि बढ्न सकौँ। आउनुहोस् हामी आजको क्लासलाई सुरु गर्नेछौँ प्रार्थनाको साथमा। परमेश्वर, हामी तपाईको चरणमा तपाईको पुत्र ख्रिस्ट येशूको नाउँद्वारा आउँदछौँ र तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु, धन्यवाद यो अवसरको लागि तपाईले जुटाउनु भयो। विशेष प्रभु, हाम्रो यो क्लासलाई तपाईले आशीषित गर्दै हुनुहुन्छ र आज पनि तपाईले नै हामीलाई अगुवाई गर्नुहोस्। सुरुदेखि आखिरीसम्म तपाईको विशेष गाइडेन्स हाम्रो बीचमा राखिदिनुहोस्। हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने र सिक्नुपर्ने प्रत्येक कुराहरूमा पवित्र आत्मा तपाईँ प्रकाशन ल्याउनुहोस्। जसै हामी नयाँ नियमका पुस्तकहरू आजदेखि अझै स्टार्ट गर्नेछौँ, हामीलाई यसमा तपाईले डोर्याउनुहोस्। हामीले सिक्ने कुराहरूबाट, हामीले बुझ्ने कुराहरूबाट तपाईँ ख्रिस्ट येशू जस्तै, चेलाहरू जस्तै, तपाईले चलाउनुभएका तपाईका प्रभु दासहरू जस्तै भएर प्रभु अगाडि बढ्नलाई हामी हरेकलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु, प्रार्थना तपाईले सुन्नुभयो। यो प्रार्थनालाई हाम्रो उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा माग्दछु, आमेन। हामी अहिले नयाँ नियममा प्रवेश गरिसकेका छौँ। हिजो हामीले मोटामोटी संक्षिप्त रूपमा 4वटा सुसमाचारले येशूको बारेमा कसरी बताएको छ, मोटामोटी कुरा त्यसलाई हेर्दै थियौँ। आज हामी नयाँ नियममा सबैभन्दा पहिला लेखिएको गोस्पल सुसमाचारको पुस्तकलाई हेर्नेछौँ। त्यो हो द गोस्पल अफ मार्क, मर्कुसको सुसमाचार। अब हाम्रो बाइबलमा मत्तीको सुसमाचार अगाडि सुरु भए तापनि तर लेखिएको आधारमा हामीले विचार गर्दा मर्कुसको सुसमाचार सबैभन्दा पहिले लेखिएको धेरै स्कलर्सहरूले मान्दछन्। अनि आज हामी मर्कुसको सुसमाचारलाई विचार गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। मर्कुसको सुसमाचारको बारेमा भन्दाखेरि यो सबैभन्दा पहिला लेखिएको सुसमाचारीय पुस्तक, पहिलो पुस्तक हो। अनि येशू ख्रिस्टलाई यो पुस्तकमा, मर्कुसको सुसमाचारमा चाहिँ एउटा दासको रूपमा, सेवा गर्ने दासको रूपमा उहाँलाई परिचित गराइएको छ। ओके, द बुक अफ मार्क showed Jesus Christ as a servant of God, परमेश्वरको दासको रूपमा, अरूलाई सेवा पुर्याउनको लागि पठाइएको दासको रूपमा उहाँलाई बताएको हामी पाउँदछौँ। अब यो पुस्तक लेखिनुको, मर्कुसको सुसमाचार लेखिनुको उद्देश्य के थियो भन्दाखेरि यहाँ चाहिँ येशू ख्रिस्टको व्यक्तित्वलाई, उहाँको पर्सनालिटी र उहाँको काम र उहाँको शिक्षालाई यहाँ जोड दिनु र प्रस्तुत गर्नु नै उद्देश्य थियो। टु प्रेजेन्ट द पर्सन, वर्क एन्ड टिचिङ्स अफ जिजस क्राइस्ट। ओके, उहाँको पर्सनालिटी, व्यक्तित्व भन्नाले एउटा व्यक्तिमा हुने सबै खुबीलाई यस ठाउँमा बताइएको छ। दोस्रोमा उहाँको कामहरू, खास गरी मर्कुसको सुसमाचारले चाहिँ शिक्षाको क्षेत्रलाई भन्दा पनि बढी चाहिँ आश्चर्य कामलाई बढी यहाँनिर फोकस गरेको या त्यसलाई बढी जोड दिएको हामी पाउँदछौँ। र एज वेल हिज टिचिङ, उहाँको शिक्षालाई पनि केही मात्रामा जोड दिएको छ। सो मानिसहरूलाई यो कुरा बुझोस् भन्ने लेखक चाहन्छन् या पवित्र आत्मा चाहन्छन् मर्कुसको पुस्तक पढ्दा कि उनीहरूले येशू ख्रिस्टको जुन व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एज अ म्यान भएर आउनुभयो, त्यो बारेमा राम्रोसँग बुझ्न सकुन्। उहाँको मानवीयतालाई यहाँ एकदमै राम्रोसँग झल्काइएको छ। अनि उहाँको कामहरूलाई उहाँले के गर्नुभयो। वास्तवमा यो पुस्तकको सुरुवात नै यदि हामीले मर्कुसको सुसमाचारलाई हेऱ्यौँ भने यो पुस्तकको सुरुवात नै त्यहाँ चाहिँ अब उहाँको जन्मलाई या अन्य कुराहरूलाई धेरै जोड दिनुभन्दा पनि
सुरुवात नै बप्तिस्मा दिने यूहन्नाको बारेमा, उनको मिनिस्ट्रीको बारेमा छ। त्यसपछि येशूले बप्तिस्मा लिएको र परीक्षाहरू भएको अनि सिधा सेवकाईतिर नै गएको हामी पाउँदछौँ र उहाँले चङ्गाईका कामहरू गर्नुभएको हामी देख्दछौँ। सो यहाँ उहाँको जन्मको विषयमा बताइएको छैन। उहाँको कसरी जन्मनुभयो, कुन ठाउँमा जन्मिनुभयो, कोद्वारा जन्मिनुभयो, त्यो सबै मर्कुसको उद्देश्य होइन। त्यसमा जहिले पनि एउटा लेखकको मनमा के उद्देश्य छ, त्यो उद्देश्यलाई फुलफिल गर्नको निम्ति मात्रै उसले त्यो सम्बन्धित कुराहरू ल्याउने गर्दछ। अब मर्कुसको उद्देश्य यही थियो कि सुन्ने व्यक्तिहरू या उनले सम्बोधन गरेर उनको वचन पढ्ने व्यक्तिहरूले यो बुझोस् भन्ने उनले चाहन्थे कि येशू ख्रिस्ट कस्तो हुनुहुन्थ्यो, उहाँले के कामहरू गर्नुभयो र उहाँको शिक्षाहरू के थियो भन्ने कुरा जोड दिनु नै उनको उद्देश्य थियो, न कि उहाँको जन्मको बारेमा यो थिएन यसमा। ओके, अब यो पुस्तकको लेखकको बारेमा कुरा गर्नु पर्दाखेरि, अब यो पुस्तकको लेखक, उनको नाम मर्कुस यूहन्ना हुन्। बाइबलमा धेरैवटा यूहन्नाको बारेमा हामी पाउँछौँ। एउटा चाहिँ बप्तिस्मा दिने यूहन्ना, अर्को चाहिँ प्रेरित यूहन्ना, याकुबका भाइ अथवा दाजु। अब यहाँ चाहिँ हामी देख्छौँ मर्कुस भन्ने यूहन्ना भनेर उनलाई सम्बोधन गरिएको छ। उनी 12 जना चेलाहरू मध्येका थिएनन्। ओके, येशूले जुन 12 जना चेलाहरू चुन्नुभयो, हामी भोलि ती 12 जना चेलाहरूको नाम र उनीहरू कुन कुन ठाउँका थिए, उनीहरूले के सेवा गरे, पछि उनीहरू कहाँ पुगे अनि उनीहरूको मृत्यु कसरी भयो, एउटा संक्षिप्त जानकारी हामी लिने कोसिस गर्नेछौँ। भोलिको क्लासमा हामी त्यसमा फोकस गर्नेछौँ, किनभने नयाँ नियमको जुन फाउन्डेसन भनेकै येशू र चेलाहरू नै हो, होइन? त्यसकारण उनीहरूको बारेमा बुझ्नु पनि खाँचो छ। सो आज पनि जानकारीको लागि भन्दैछु, मर्कुस जुन यो पुस्तक लेख्ने व्यक्ति चाहिँ येशूको 12 जना चेला मध्येको होइनन्। उनी चाहिँ अब पावलको मिसनरी जर्नीमा उनी चाहिँ सहकर्मी थिए। ही वाज अ कम्पेनियन टु द पावल। ओके, उनको मिसनरी जर्नीमा चाहिँ पावलको एउटा सहकर्मीको रूपमा, साथमै जाने व्यक्तिको रूपमा हामी देख्छौँ। प्रेरितको पुस्तक 13 अध्यायको 13 पदमा यो लेखकको बारेमा पावलसँग गएको भनेर हामी पाउँछौँ। म जस्ट एउटा पद पढि पनि हालौँ। पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरुसलेममा फर्के। अब यहाँ यूहन्ना भनेर बताइएको छ। यो यूहन्ना चाहिँ प्रेरित यूहन्ना पनि होइन, बप्तिस्मा दिने यूहन्ना त पहिले शहीद भइसकेको थियो। यो चाहिँ यही मर्कुस भन्ने यूहन्ना। अब यो मर्कुस भन्ने यूहन्ना अझै को भन्दाखेरि, येशूको समयमा जब उहाँ पक्राउ हुने बेलामा त्यहाँ लेखिएको छ, एउटा व्यक्तिले चाहिँ आफ्नो कपडा नै छोडेर भाग्यो भनेको छ, त्यो यही मर्कुस भन्ने यूहन्ना हो। अब येशू मृत्यु हुने बेलामा सायद अलि त्यति परिपक्व थिएन, उमेरमा पनि त्यति राम्रो थिएन होला, अनि त्यो बेलामा चाहिँ आफ्नो वस्त्र नै छोडेर भागेको कुरा पनि त्यहाँ हामी देख्छौँ। अनि पछि यरुसलेममा जुन एक उपरी कोठामा जो चेलाहरू भेला हुन्थे, त्यो वास्तवमा उनकै घर थियो। उनकी आमाले आफ्नो घर प्रभुको निम्ति, प्रभुका दासहरूको निम्ति, प्रार्थनाको निम्ति, सेवाको निम्ति खुल्ला गरिदिएकी थिइन्। सो तपाईँ अहिले स्पष्ट हुँदै हुनुहुन्छ होला, यो लेख्ने जो मर्कुस छन् उनी चाहिँ येशूको चेला मध्येका होइनन्, तर येशूको निकै करिबीबाट उहाँको सबै कुरालाई अनुभव गरेको, देखेको व्यक्ति हुन् र पछि गएर प्रभुले उनलाई चलाउनु भयो। खास गरी पावलसँग उनी पहिलो यात्रा गरे, तर पछि उनले यात्रा गरेनन्, किनभने अब कठिनाइहरू थियो। मिसनरी जर्नी वाज अ भेरी टफ जर्नी, अनि त्यो एकदम कडा परिश्रमको जर्नी हुन्थ्यो। त्यसमा विशेष बोलावट पाएको व्यक्तिहरू कसैले पनि मिसनरी जीवन जिउन सक्दैनथ्यो। अब मर्कुस जुन यूहन्ना छन्, उनी त्यो बेलासम्म सायद अब पूर्ण रूपमा तयार पनि थिएनन्, या सायद पावलसँग कतिवटा विचारहरू नमिलेको पनि हुनसक्छ। त्यो सबैको अलग अलग पर्सनालिटी हुन्छ, होइन? अनि त्यसपछि गएर हामी देख्छौँ फेरि बारनाबासले चाहिँ यता मर्कुसलाई छोडेन। बारनाबास सपोर्टेड मार्क अगेन। ओके, फेरि उनले सपोर्ट गरे, साथमा लिए, अनि एउटा खुबी हो बारनाबासको। उनको नामको अर्थ नै उत्साहको पुत्र। यसरी चाहिँ उनलाई काखी लिएको कारणले गर्दा उनले पछि
सुसमाचारको मर्कुस लेखिएको हामी पाउँदछौँ। अब उनले कसलाई सम्बोधन गरेर लेखिए त? ओरिजिनल अडियन्स को थिए त मर्कुसको पुस्तक सम्बोधन गर्दाखेरि भन्दाखेरि द क्रिस्चियन्स इन रोम। ओके, रोममा भएका क्रिस्चियनहरूलाई उनले सम्बोधन गरे। अब रोममा भएका क्रिस्चियनहरू सायद कतिवटा सतावट, कतिवटा अप्ठ्यारो कुराहरू पनि थियो, अनि कतिवटा उनीहरूलाई एकदमै अत्याउने कुराहरू पनि क्रिस्चियनिटीमा आयो। त्यसमा त्यो समयमा चाहिँ उनीहरूको विश्वासलाई मजबुत बनाउन, होइन तिमीहरूले विश्वास गरेको येशू चाहिँ वास्तविक रूपमा तिमीहरूकै लागि, हाम्रै लागि आउनुभएको हो, हेर त उहाँ कसरी क्रुसमा मर्नुभएको छ, कसरी उहाँले एउटा दास समान भएर जिउनु भएको छ भन्ने कुरा यहाँनिर फोकस गरेर बताउनको लागि नै अब यो पुस्तक चाहिँ लेखिएको, रोममा भएका क्रिस्चियनहरूलाई सम्बोधन गरेर लेखिएको हामी मान्दछौँ। र यो पुस्तक लेख्दाखेरि मर्कुस आफै पनि रोममा नै थियो। ओके, उनी पनि रोममा नै थिए, रोमको जेलमा थिए भन्ने कुरा हामी धेरै स्कलर्सहरूले पत्ता लगाएको हामी पाउँदछौँ। अब यो पुस्तक लेखिँदाको मिति, द रिटन डेट इज एप्रोक्सिमेटली 55 to 65 AD, 55 देखि 65 AD को बिचमा चाहिँ यो सुसमाचारको मर्कुस लेखियो भनेर अब धेरैजनाले भन्दछन्। किनभने त्यो पछि फेरि मर्कुसको बारेमा त्यति जानकारी नआएको कारणले हुनसक्छ, अरू विविध कारण हुनसक्छ। अनि पहिलो नयाँ नियमको पहिलो पुस्तक भएको कारणले पनि, सुसमाचारको पहिलो पुस्तक भएको कारणले पनि अब यो पुस्तकलाई चाहिँ 55 देखि 65 AD को बिचमा, जुन बेला उनी सक्रिय थिए त्यो बेलामा लेखेको अनुमान गरिँदछ। अब यो पुस्तकमा भएका की पर्सन्सहरू, मुख्य व्यक्तिहरूको कुरा गर्नुपर्दा पहिलो त स्वयं येशू आफै हुनुहुन्छ। ओके, जिजस हिमसेल्फ इज द की पर्सन अफ द बुक अफ मार्क। यो पुस्तकमा के अरू पनि पुस्तकमा, सुसमाचारको पुस्तकमा मुख्य व्यक्ति को हुनुहुन्छ? जिजस हिमसेल्फ, येशू आफै हुनुहुन्छ। अब उहाँलाई यो ठाउँमा अघि भनिसकेँ, मर्कुसको पुस्तकमा चाहिँ सेवा गर्ने दासको रूपमा बताइएको छ, उल्लेख गरिएको छ। उनले कसरी पापी मानवलाई उहाँ आउनुभयो छुडाउनलाई भन्ने कुरालाई जोड दिएको छ। त्यसकारणले त एक ठाउँमा 10:45 लेखिएको छ, मानिसको पुत्र सेवा पाउनु होइन तर सेवा दिन र धेरैको छुटकाराको निम्ति आफ्नो प्राण दिन आएको छ। हालेलुया। सो येशू ख्रिस्टलाई एउटा एज अ दासको रूपमा, सेवा गर्ने दासको रूपमा उनले बताए। दोस्रो, यो पुस्तकमा अब भएको की पर्सन्सहरू भनेको 12 जना चेलाहरू, जसलाई हामी प्रेरित पनि भन्दछौँ। 12 जना चेलाहरू चाहिँ अब येशू ख्रिस्ट आफैबाट चुनिएका थिए। अनि उनीहरू कसरी चुनिए, उनीहरूले कसरी उनीहरूको बारेमा यहाँनिर पाउँछौँ। उनीहरू येशूसँगै हिँड्थे भन्ने कुराहरू, येशूले उनीहरूलाई छान्नु भएको नाम पनि उनीहरूको बताइएको छ, होइन। मर्कुसको पुस्तक 3 अध्यायमा आउँदाखेरि त्यहाँ चाहिँ उनीहरू किन छानिए, उनीहरू उहाँसँग रहनलाई, दोस्रो प्रचार गर्नलाई र तेस्रो भूतहरू धपाउनलाई भन्ने कुरा त्यहाँ बताइएको छ। सो 12 चेलाहरूलाई यहाँ फोकस गरिएको छ, उनीहरूको सेवाहरू पनि बताइएको छ। तेस्रोमा अब एकदमै अब धेरैजनाको छ, तर अब पिलातुसको बारेमा हामी पाउँछौँ। अब पिलातुस को थियो भन्दाखेरि फेरि तपाईँले अस्तिको क्लासबाट बुझ्नुहुन्छ, रोमी साम्राज्यले हरेक देशमा एउटा अधिकारी, मुख्य राजा पनि थिए, तर त्यो राजालाई पनि नियन्त्रण गर्ने एउटा ठुलो सम्पूर्ण प्रान्तीय राजाहरूलाई पनि अधिकार गर्ने अर्को एउटा हेड व्यक्ति, राज्यपाललाई या भनौँ अब अझै हेड मुख्य राजालाई चाहिँ त्यहाँनिर नियुक्त गरेको हामी पाउँछौँ, जो चाहिँ पिलातुस थियो। अनि यही पिलातुसले नै येशूको न्याय गरेको र अन्तिममा क्रुसमा सौँपेको हामी पाउँदछौँ। अनि त्यसपछि चौथोमा चाहिँ यहुदी धार्मिक अगुवाहरूको बारेमा पनि हामी यहाँनिर पाउँदछौँ। ओके, यहुदी धार्मिक अगुवाहरूको बारेमा चाहिँ अब यहाँ येशूलाई षड्यन्त्र गरेर धोका दिने र उहाँलाई फसाउन खोज्ने त्यहाँ धार्मिक अब सदुकी आउँदछ, त्यसमा फरिसी आउँदछ, शास्त्रीहरू आउँछन्। यो सबै चाहिँ यहुदीहरूको जो लिडरसिपमा भएका व्यक्तिहरू थिए। अब यो समूहहरूको बारेमा पनि हामी पाउँदछौँ। अब मुख्य स्थानहरूको बारेमा, यो पुस्तकमा भएका मुख्य स्थानहरू अब धेरै छ, सबै हामी
अब एक एकको व्याख्या गर्दिनँ, बस नाम मात्रै म पढ्नेछु। पहिलो चाहिँ कफरनहुमको बारेमा हामी पाउँछौँ यो पुस्तकमा। धेरै जस्तो येशूले सेवकाई गर्नुभएको उहाँको प्रसिद्धिको वर्षमा उहाँले, अब याद छ तपाईँले हिजोको क्लासमा मैले भनेको थिएँ येशूको दोस्रो सेवकाईको दोस्रो वर्ष चाहिँ प्रसिद्धिको वर्ष थियो। अनि त्यो प्रसिद्धिको वर्षमा उहाँ चाहिँ कफरनहुममा बढी केन्द्रित भएर उहाँले सेवा गर्नुभयो। नासरतको बारेमा हामी पाउँछौँ, नासरत उहाँ हुर्किनु भएको ठाउँ। कैसरिया फिलिप्पीको बारेमा हामी देख्छौँ। कैसरिया फिलिप्पीमा पनि अब येशू निकै नै त्यहाँ प्रबल हुनुभएको र काम गर्नुभएको हामी देख्छौँ। यरीहोको बारेमा हामी देख्छौँ। ओके, बेथानियाको बारेमा हामी देख्दछौँ होइन, बेथानियाको बारेमा हामी देख्छौँ। त्यसपछि गलगथाको बारेमा हामी देख्छौँ। गलगथा भनाइको अर्थ गलगथा र यरुसलेम एकै ठाउँमा आउँछ। अब त्यहाँ चाहिँ अनि यसमा यो यरुसलेम र गलगथामा चाहिँ के छ भन्दाखेरि अब येशू यरुसलेममा पक्राउ पर्नुभयो। त्यसपछि यरुसलेमबाट अलिकति माथिल्लो स्तरमा अलिकति डाँडामा चढ्नुपर्ने ठाउँ थियो, त्यो चाहिँ गलगथा थियो, खप्परे डाँडा भन्छ। त्यहाँ चाहिँ येशूले क्रुस बोकेर त्यहाँ उहाँलाई क्रुसमा टाँगिएको बलिदान हुनुभएको एउटा जग्गा थियो। सो त्यहाँ उहाँ त्यहाँको बारेमा, त्यो ठाउँको बारेमा हामी देख्छौँ। र अन्तिममा जैतुन डाँडा भन्ने हामी देख्छौँ, जहाँ चाहिँ अब येशू ख्रिस्ट माथि स्वर्गारोहण हुनुभएको एउटा ठाउँ हामी देख्दछौँ। ओके, मुख्य ठाउँहरू। अब मुख्य पद की वर्स भनेको चाहिँ 10 अध्यायको 45 पदमा लेखिएको छ, फर इभन द सन अफ म्यान डिड नट कम टु बी सर्भड but to serve and to give his life as a ransom for many. अब यहाँ भनिएको यही हो। म नेपालीमा पनि यसलाई पढिहाल्छु, जस्तो छ त्यस्तै पढ्नु उचित छ। 10:45 मा लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, not to be served, तर सेवा गर्न, but to serve, र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। ओके, ऱ्यान्सम भन्ने शब्द चलाइएको छ अङ्ग्रेजीमा। ऱ्यान्सम भन्नाले छुटकाराको मोल। कुनै चिज बन्धुवाईमा छ भने त्यसलाई कुनै चिज दिएर कुनै मूल्य तिरेर छुडाउने कुरा हुन्छ ऱ्यान्सम भनेको, छुटकाराको मूल्य। सो जिजस क्राइस्ट, ही हिमसेल्फ crucified on cross and he paid the ransom. ओके, उहाँले चाहिँ छुटकाराको मूल्य तिर्नुभयो जब उहाँ क्रुसमा मर्नुभयो। and he redeemed the people who are in captivity. बन्धनमा भएका मानिसहरूलाई उहाँले नै के गर्नुभयो, मोल तिरेर, दाम तिरेर छुडाउनु भयो। अनि यहाँ भनिएको एउटा कुरा असाध्यै यो पुस्तकलाई परिचित गराउँछ, त्यो हो he did not come to be served but he came to serve. Praise the Lord. उहाँ सेवा पाउनको लागि आउनु भएन, तर सेवा पुर्याउनको लागि, सेवा गर्नको लागि उहाँ आउनुभएको छ। हालेलुया, व्हाट अ जिजस। वाउ, कस्तो येशू हुनुहुन्छ हाम्रो येशू। उहाँ जतिको असल, उहाँ जतिको उदाहरणीय, उहाँ जतिको एउटा विश्वास गरिनको लागि योग्य कोही पनि हामी यस पृथ्वीमा पाउन सक्दैनौँ। केवल येशू ख्रिस्ट मात्रै योग्य हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई आज छुडाउनु भएको छ आफ्नो प्राण क्रुसमा बलिदान गरेर। उहाँले हामीलाई सेवा पुर्याउनु भएको छ। अनि हाम्रो लागि एउटा चुनौती उहाँले यही दिनुभएको छ, जसरी मैले गुरु र प्रभु भइकन तिमीहरूको सेवा गरेँ, तिमीहरूले पनि एकअर्कालाई सेवा पुर्याउनु कति आवश्यकता छ। कि तपाईँ र म आज रेडी छौँ? आर वी रेडी टु सर्भ पिपल? समटाइम्स वी फिल, कहिलेकाहीँ हामी यस्तो विचार गर्छौँ, मानिसले मलाई सेवा पुर्याओस्, मलाई हजुर भन्नुहोस्, ममा आएर मलाई मेरो अगाडि झुकोस्, पहिला मलाई जय मसीह भन्नुहोस्, पहिला मेरो हालचाल पुछोस् भन्ने सोच छ। तर द्याट इज नट द क्राइस्ट स्पिरिट।
यो चाहिँ ख्रिस्टको आत्माबाट होइन, आत्मा होइन। ख्रिस्टको आत्मा चाहिँ त्यो आत्मा हो जसले उसले गरोस् या नगरोस्, तर म आफै झुक्नेछु, म आफै उसलाई रेस्पेक्ट गर्नेछु, म सेवा पुर्याउनेछु भन्ने विचार चाहिँ तपाईँ र ममा हुनुपर्दछ। ओके, अब यो पुस्तकको ब्लुप्रिन्ट, यो पुस्तकको अब डिजाइनको बारेमा हेर्दाखेरि, यो पुस्तकको रूपरेखा हेर्दाखेरि हामी देख्दछौँ यो पुस्तक चाहिँ 3 भागमा विभाजित छ। 3 भागमा यो बाँडिएको छ। पहिलो भाग भनेको चाहिँ बर्थ एन्ड प्रिपरेसन अफ जिजस, ओके, एज अ सर्भेन्ट। येशूको जन्म र तयारी, दासको रूपमा येशूको जन्म र त्यसको तयारीको विषयमा हामी देख्दछौँ। ओके, यो चाहिँ 1 अध्यायको 1 देखि 13 पदसम्म हामीले त्यहाँ हेऱ्यौँ भने, 1 को 1 देखि 13 पदसम्म हेऱ्यौँ भने त्यहाँ हामी देख्दछौँ। अब त्यहाँ चाहिँ अब हामी बप्तिस्मा दिने यूहन्नाले मार्ग तयार गरेको कुरा र येशूलाई इन्डिकेट गरेर उनले भन्दैछन्, म चाहिँ तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुनेले चाहिँ तिमीहरूलाई के दिनुहुनेछ? 8 पदमा भनिएको छ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। अनि त्यसपछि 9 देखि 13 सम्म हेऱ्यो भने चाहिँ उहाँको प्रिपरेसन देख्दछौँ। सेवकाईको निम्ति उहाँले बप्तिस्मा लिनुभएको र परीक्षामा पढ्नुभएको कुराहरू हामी देख्दछौँ 1 अध्यायको 1 देखि 13 सम्म। अनि दोस्रो विभाजन हामी देख्छौँ, त्यो हो 1 अध्यायको 14 देखि 13 अध्यायको 37 पदसम्म। ओके, 1 को 14 देखि 13 को 37 मा मेसेज एन्ड मिनिस्ट्री अफ जिजस भनिएको छ। येशूको सन्देश र सेवकाईको विषयमा एज अ सर्भेन्ट, दासको रूपमा। ओके, मेसेज एन्ड मिनिस्ट्री, ओके, उहाँको सेवा र उहाँको सन्देशको विषयमा हामी देख्दछौँ। 1 अध्यायको 14 देखि 13 अध्यायसम्मै हामी पाउँछौँ। अब उहाँले विभिन्न ठाउँमा मेसेज दिनुभएको हामी देख्छौँ, सन्देश दिनुभएको छ। अनि त्यसको साथसाथै उहाँले धेरै जस्तो चाहिँ मैले भनिसकेँ, मर्कुसको पुस्तकले चाहिँ बढी जस्तो आश्चर्य कर्मलाई, के मिराकल्सहरूलाई बढी जोड दिएको छ, किनभने उसले सम्बोधन गरेर लेखिएको समूहलाई केवल शिक्षा मात्र दिएर नपुग्ने थियो। त्यसकारणले गर्दाखेरि उनले यहाँ के गर्दैछन्, प्रभुले चाहिँ यस्तो यस्तो आश्चर्य कर्म पनि गर्नुभएको छ। हो, उहाँ एक ठाउँमा दास हो, सेवा गर्ने दास हो, कमजोर पनि भएर आउनुभयो, तर उहाँ चाहिँ दासै मात्र पनि होइन। उहाँ चाहिँ एक साइडमा उहाँको ह्युम्यानिटीलाई देखिन्छ, अर्को साइडमा उहाँको डिभिनिटीलाई देखिन्छ। ओके, उहाँ दास भएर अरूको सेवा गर्नुभयो, ह्युम्यानिटीको कुरा आयो। अनि यता मिराकल्सहरू उहाँ पर्फर्म गर्दै हुनुहुन्छ। अन्धालाई निको पार्नुभयो, एउटा हात सोकेको व्यक्तिलाई सधैँ बनाइदिनु भयो, हजारौँलाई रोटी र माछा खिलाउनु भयो। जति पनि आश्चर्य कर्म भएको छ, त्यो आश्चर्य कर्मले चाहिँ याद गर्नुहोस्, त्यसले चाहिँ उहाँको डिभिनिटी पावरलाई, ईश्वरीय शक्ति, स्वर्गीय शक्तिलाई नै यसले चाहिँ त्यहाँ देखाइरहेको छ। सो मर्कुसको उद्देश्य यही हो, उहाँ सर्भेन्ट हो, ही वाज अ सर्भेन्ट अफ गड, बट एट द सेम टाइम ही वाज एनोइन्टेड बाई हेभन। उहाँ स्वर्गबाट अभिषिक्त हुनुहुन्छ। द्याट्स वाइ वी आर कल्ड हिम क्राइस्ट। वाट डज इट मिन्स? क्राइस्टको अर्थ के हो? क्राइस्ट मिन्स the one who separated for a special task, the one who is separated for the mission. त्यो व्यक्ति जो कामको निम्ति अलग्याइएको छ, that is called, you know, anointed या अभिषिक्त भनेर हामी त्यसरी भन्छौँ। अभिषिक्त भनेको कुनै विशेष कामको निम्ति अलग्याउनु। सो येशूको काम के थियो? स्वर्गको पिताले उहाँलाई चाहिँ सारा मानव जातिको छुटकाराको निम्ति, अघि हामीले मर्कुस 10 को 45 मा पढे जस्तै, धेरैको छुटकाराको निम्ति प्राण दिनु। द्याट वाज हिज टास्क। यो उहाँको काम थियो।
अनि यही कामको निम्ति उहाँ अलग भएर आएको कारण उहाँलाई हामी के भन्छौँ? ख्रिस्ट भन्छौँ। स्वर्गले उहाँलाई के भन्यो? क्राइस्ट मिन्स द एनोइन्टेड वान, अभिषिक्त व्यक्ति, विशेष कामको निम्ति छुट्याइएको व्यक्ति। आज पनि मण्डलीले जब कसैलाई मिसनरीको रूपमा अभिषेक गर्छ या मिसनरी भनेर घोषणा गर्छ, उसलाई त्यस सेवाको लागि अलग्याइन्छ। कसैलाई वर्शिप लिडरको रूपमा अलग्यायो भने उसलाई हामी अभिषेक गर्ने गर्दछौँ त्यो सेवकाई अगाडि बढाउनको निम्ति। ओके, पास्टर अर्डिनेसनको कुराहरू हुन्छ। पास्टर हुनको लागि अर्डिनेसनको कुरा हुने गर्दछ। अनि ठुल्ठुला प्रभुका दासहरू जो अलरेडी अभिषिक्त हुनुहुन्छ उहाँहरूले उमाथि हात राखेर उसलाई अबदेखि त पास्टर होस् भनेर उसलाई अलग्याउनको निम्ति अर्डेन गर्ने काम गरिन्छ। हरेक सेवकाईको लागि उसलाई छुट्याइनु पर्दछ अनि त्यसलाई नै हामी अभिषेक गरिएको भन्छौँ। विशेष कामको निम्ति छुट्याइएको। अभिषेक भनेको अब यो पाउन त्यो पाउन वरदान पाउनलाई भन्ने भन्दा पनि हामी केही कामको लागि अलग्याइएका व्यक्ति हौँ भनेर चिनाउनको निम्ति अभिषेक गरिँदछ। ओके, सो यहाँनिर मर्कुसले चाहिँ ख्रिस्टलाई चाहिँ आश्चर्य कर्म गर्नको निम्ति प्रभुले भनाइ गर्छ। उहाँको डिभिनिटी पावरलाई, उहाँको ईश्वरीय शक्ति, स्वर्गसँग उहाँ तालुकात राख्नुहुन्छ भन्ने कुरा देखाउनलाई नै आश्चर्य कर्महरूको बयान गरेको हामी पाउँदछौँ। अनि त्यसै गरी यो पुस्तकमा हामी देख्छौँ येशूको तेस्रो विभाजनमा द थर्ड डिभिजन इज हिज डेथ एन्ड रिजरेक्सन। उहाँको येशूको मृत्यु र पुनरुत्थान। 14 अध्यायको 1 देखि 16 अध्यायको 20 सम्म डेथ एन्ड रिजरेक्सन अफ जिजस। ओके, येशूको मृत्यु र पुनरुत्थानको विषयमा हामी त्यहाँ देख्दछौँ। उहाँ एउटा दासको रूपमा आउनुभयो अनि धेरै व्यक्तिले उहाँलाई मसीहको रूपमा एक्नोलेज गर्न सकेन, चिन्न सकेन, बुझ्न सकेन। एकदमै कम न्यून सङ्ख्याले मात्रै येशूलाई चाहिँ मसीहको रूपमा स्वीकार गरेको हामी पाउँदछौँ। अनि त्यसपछि हामी देख्छौँ मानिसले नै, अब भनौँ यहुदीले नै, आफ्नै घरानाले नै येशूलाई क्रुसमा टाँग्नको निम्ति रोमीको हातमा सुम्पिएको थियो। अब त्यो बेलामा नियम यस्तो थियो, यहुदीहरू आफैले दण्ड दिने अधिकार थिएन। उनीहरूले दण्ड दिनुभन्दा अगाडि रोमी साम्राज्यले अधिकार दिनुपर्दथ्यो। अनि त्यो अधिकार दिनको निम्ति चाहिँ त्यहाँ मैले अघि भनिसकेँ पिलातुसलाई नियुक्त गरेको थियो। अब पिलातुस कहाँ येशू किन पुर्याइनु भयो भन्दाखेरि यहुदीहरू आफैले मृत्युदण्ड दिन पाउँदैन थियो। अनि उनीहरूले चाहिँ पिलातुसकोमा यो पुर्याइयो। अनि पिलातुसले खासमा येशूलाई छोडिदिन पनि खोजेको थियो, किनभने उनको श्रीमतीले सपनामा येशू चाहिँ राम्रो व्यक्ति, यसलाई दण्ड नदिनु भन्ने दर्शन देखेको। तर अनि पिलातुसले बचाउन खोज्यो, तर के भयो? भिडले भन्यो नाइ, यसलाई क्रुसमा टाँग्नै पर्छ। सो पिलातुसले चाहेको भएदेखि इफ ही वान्टेड ही क्यान he could free him. उनले स्वतन्त्र गर्न सक्थे येशूलाई, किनभने he had a power to free anyone. कसैलाई पनि स्वतन्त्र गर्ने अधिकार पिलातुससँग थियो, but he didn't do. उसले त्यो गरेन। Why he didn't do? Why he allowed to crucify Jesus? किन उसले येशूलाई क्रुसमा बलि हुनको लागि छोडिदियो? Because he loved his position. उसले आफ्नो स्थानलाई माया गर्थ्यो। अब भिडले भने अनुसार उनले नगरेको भएदेखि सायद पछि कम्प्लेन पुग्ने थियो होला। अनि कम्प्लेन पुग्दाखेरि मानिसहरूले उनलाई अब पछि इलेक्सन या कुनै त्यस्तो हुँदाखेरि उनले भोट नपाउने समस्या हुन्थ्यो होला। आज पनि धेरै पटक ठुल्ठुला नेताहरू, मन्त्रीहरूले किन न्याय बिगार्छन्? रिमेम्बर वान थिङ, किनभने उनीहरू चाहिँ आफ्नो कुर्सीलाई बचाइरहनको निम्ति, उनीहरू चाहिँ भविष्यमा पनि आफू त्यही ठाउँमा रहिरहन पाऊँ, जनताको आदर पाऊँ, जनताले मलाई उचालोस् भनेर उनीहरूले चाहेअनुसार गर्छन्, जबकि त्यो गलत हुँदैछ। पिलातुसले सही र गलतको निर्णय गरिसक्यो, जाँच गरिसकेपछि he found that Jesus is innocent man. He didn't commit any sin that
Pilate found that. So he could release him, but he didn't do because he loved his position. अनि येशूलाई क्रुसमा मर्नको लागि सुम्पिएपछि उहाँ मर्नुभयो फ्राइडे र अन्तिममा सन्डे मर्निङ उहाँ चाहिँ पहिले भने जस्तै उहाँ पुनरुत्थान हुनुभयो र धेरै कहाँ प्रकट हुनुभयो। सो मर्कुसको पुस्तकले देखाउने मोटामोटी कुराहरू यति नै छ। अब हामी भोलि यसमा भएका मेगा थिम्सहरूलाई पनि विचार गर्नेछौँ। त्यसपछिको नेक्स्ट क्लासमा अझै हामी चेलाहरूको विषयमा हेर्नेछौँ र अगाडि हामी यसरी नै बढ्दै जानेछौँ। प्रभुले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।